नमस्कार। रेडियो इन्द्रणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रणी एफएम 92.4 मेगाहर्ज, indranifm.com.np, मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङका द्वन्द्व पीड़ित महिलाहरूका लागि जिल्लाका विभिन्न स्थानमा व्यावसायिक तालिम शुरू। तुलसीपुरका 19वटै ओडामा रहेका कोरोना संक्रमितको विशेष निगरानी गरिने। दिगो विकास कर्णाली प्रदेश सरकारको प्राथमिकता रहेको मन्त्री ज्वालाको भनाई। दाङमा धान उत्पादनमा वृद्धि, झण्डै 1,18,000 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क। विश्वविद्यालयका आंशिक प्राध्यापकहरूद्वारा विद्यालयको कक्षा र परीक्षा बहिष्कार गर्ने घोषणा। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेरोजगारको लगत संकलन गर्न 7वटै प्रदेशमा सूचना बैंक स्थापनाको तयारी। र दाङ तुलसीपुरमा जिल्ला स्तरीय कबड्डी प्रतियोगिता हुने। आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित हुने दैनिक पत्रिका, नयाँ युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट, राप्ती समाचार, यसैगरी तुलसी पत्र राष्ट्रिय दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, अनलाइन संस्करणमा प्रकाशित समाचार, यसैगरी इन्द्रणी न्यूज डेस्कमा रहेका समाचार हाम्रो परिवेशमा लिएर आएका छौं। शुरूमा लाग्दैछौं आजका पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिकाले कोरोना कहरका बीच असहज परिस्थितिमा पनि शैक्षिक गतिविधिलाई सुचारू गर्ने जमर्को गरेपछि अहिलेको अवस्थामा विशेष स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालयले पठन पाठन अब नियमित गरेका छन्। त्यो पठन पाठन नियमित भएपछि विद्यार्थी उत्साहित बनेका छन्। यो सम्बन्धी समाचार पहिलो पृष्ठमा प्रमुखताका साथ प्रकाशित गरेको छ। यसैगरी अन्य शीर्षकका समाचार छन्। सगरमाथाको उचाइ बढेको छ, अब 86 सेन्टिमिटर बढेसँगै सगरमाथाको उचाइ 8,848.86 सेन्टिमिटर कायम भएको छ। यो सम्बन्धी समाचार पनि राप्ती पोस्ट दैनिकले आजको अंकमा प्रमुखताका साथ प्रकाशित गरेको छ। यसैगरी गणतन्त्र दैनिकले आजको अंकमा गाउँका स्वास्थ्य केन्द्र आफै बिरामी शीर्षकको समाचार प्रकाशित गरेको छ। विद्यालय खुलेपछि शिक्षकको अनुभव, विद्यार्थी सचेत बन्दैछन्, तपाईको मास्क खोइ भन्दै प्रमुख जिल्लाधिकारी सड़कमा आएको सम्बन्धी समाचार प्रकाशित गरेको छ। यसैगरी गोरक्ष राष्ट्रिय दैनिकले आजको अंकमा संकटमा स्वास्थ्य सेवा, चलेका सब वाहन अनि चिता शीर्षकको समाचार प्रकाशित गरेको छ भने सर्वदलीय बैठक सम्बन्धी समाचार पनि आजको अंकमा गोरक्ष राष्ट्रिय दैनिकले प्रकाशित गरेको छ। डाक्टर खोज्दै स्थानीय सरकार, विज्ञापन गर्दा नपाइएपछि सल्यानमा कोरोना उपचार प्रभावित शीर्षकको समाचार आजको अंकमा नयाँ युगबोध दैनिकले प्रकाशित गरेको छ। दिगो विकास सरकारको प्राथमिकता, ज्वाला शीर्षकको समाचार प्रकाशित गरेको छ भने होम आइसोलेसनमा बसेकाहरू भन्छन् डाक्टरको न फोन आयो न एसएमएस। कोरोनाको उपचारका लागि आफै होम आइसोलेसनमा बस्नुको विकल्प नभएको बेला सम्बन्धित निकायबाट त्यसको निगरानी परामर्श हुनुपर्ने भए पनि त्यो नभएको ती होम आइसोलेसनमा बसेकाहरूको अनुभव सम्बन्धी समाचार युगबोध दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ भने दाङमा धान उत्पादन यसपटक वृद्धि भएको छ। यसपटक उत्पादन बढ्नुका पछाडि लगाइएको खेतीयोग्य जमिनको भूमिको अवस्था पनि बढेको थियो। त्यसकारण पनि र पर्याप्त पानी परेका कारण पनि धान उत्पादन यसपटक जिल्लामा अत्यधिक भएको सम्बन्धी समाचार तुलसी पत्र दैनिकले प्रकाशित गरेको छ भने सर्वोच्चले रोकिदियो जग्गाको कित्ताकाट, सर्वदलीय बैठकमा सरकारको आलोचना शीर्षकको समाचार पनि तुलसी पत्र दैनिकले प्रकाशित गरेको छ। यी विविध शीर्षक सहितका समाचार हाम्रो परिवेशमा जोड्नेछौं। शुरूमा लागौं कृषिसँग जोडिएको समाचार। धान उत्पादन दाङमा वृद्धि भएको छ, यही समाचार पहिलो बनाएका छौं।
दाङमा यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। कृषि ज्ञान केन्द्र दाङको तथ्याङ्क अनुसार यस वर्ष 9,305 मेट्रिक टन बढी धान उत्पादन वृद्धि भएको हो। दाङमा 38,497 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 1,79,000 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र दाङका कृषि अर्थविज्ञ उमेश चन्द्र श्रेष्ठले जानकारी दिनुभयो। गएको वर्ष 37,710 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 1,69,695 टन धान उत्पादन भएको थियो। यस वर्ष धान खेतीको क्षेत्रफल समेत बढेको छ। ज्ञान केन्द्रका अनुसार गत वर्ष भन्दा यस वर्ष धानको क्षेत्रफल 787 हेक्टर वृद्धि भएको हो। जिल्लाका कृषकहरूले सुक्खा 2, 3, रामधान, बिन्देश्वरी, सामा मनसुली, सावित्री, हाइब्रिड, युएसए 312 जातका धानका बिउ लगायतका बिउहरू लगाएका थिए। समयमै वर्षा हुनु, कोरोना भाइरसका कारण भएको लकडाउनका समयमा मानिसहरू घर फर्किनुले पनि धान उत्पादनमा वृद्धि भएको ज्ञान केन्द्रको भनाइ छ। यस वर्ष धान उत्पादनमा वृद्धि भएको छ। उत्पादन वृद्धि हुनुको कारणमा भारतमा काम गर्न गएकाहरू घर फर्कनु, समयमा पर्याप्त वर्षा हुनु र मलबिउको पर्याप्तता हुनु नै हो, केन्द्रका कृषि अर्थविज्ञ श्रेष्ठले भन्नुभयो। खेतीको समयमा भएको लकडाउनका कारण शहर बस्नेहरू समेत गाउँ फर्केका थिए, जसका कारण वर्षेदेखि बाँझो रहेका जग्गा समेतको प्रयोग भएको थियो। यसले गर्दा पनि जिल्लामा धान उत्पादन वृद्धि भएको हो। जिल्लाको देउखुरी र पश्चिम क्षेत्रमा बढी धान उत्पादन हुने गर्छ। यस वर्ष घुराई उपमहानगरपालिका वडा नम्बर 13 मा प्लटिङ गरिएको खेतमा समेत धान खेत गरिएको थियो। दाङमा धान उत्पादनमा वृद्धि, यस वर्ष 9,305 मेट्रिक टन बढी धान उत्पादन, तुलसी पत्र दैनिकमा खबर छ। तर जग्गाको किता काट खोल्ने यसअघि सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ। उक्त निर्णय भएसँगै जग्गा किता काट खोल्ने सरकारको निर्णयमा सरकारले त्यस विरूद्ध फैसला सुनाएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र मनोज कुमार शर्माको संयुक्त इजलासले जग्गाको किता काट रोक्न माग गर्दै दायर रिटमा हिजो फैसला सुनाएको छ। खेती योग्य जग्गाको किता काट खोल्ने सरकारको निर्णय विरूद्ध अधिवक्ता सन्तोष भण्डारीले गएको भदौ 28 गते रिट दायर गर्नुभएको थियो। भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्रालयले भदौ 18 गते रोक्का रहेको जग्गाको किता काट खुलाउने निर्णय गरेको थियो। सो निर्णय उर्वर भूमि मास्ने योजनाका साथ आएको भन्दै रिटमा किता काट रोक्न माग गरिएको थियो। सर्वोच्चले सो मागमा रिट जारी हुने फैसला सुनाएको हो। भदौ 29 गते सर्वोच्चले किता काट खोल्ने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश समेत जारी गरेको थियो। यसअघि 2073 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले कृषि योग्य जमिन प्लटिङ हुने क्रम बढेको र जग्गाको खण्डीकरण अत्याधिक भएको भन्दै त्यति बेला पनि एउटा किता जग्गा एक आर्थिक वर्षमा एकपटक मात्रै टुक्र्याउन पाइने निर्णय गरेको थियो। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8,848.86 मिटर कायम भएको छ। नेपाल र चीनले भर्चुअल माध्यमबाट एक पत्रकार सम्मेलन मार्फत संयुक्त रूपमा उक्त उचाइको सार्वजनिक गरेका हुन्। सो अवसरमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश पढेर सुनाउनु भएको थियो। नेपालले आफ्नै साधन स्रोत र जनशक्ति प्रयोग गरी पहिलो पटक मापन गरिएको सगरमाथाको नयाँ उचाइ मंगलबार सार्वजनिक गरिएको हो। निजामती कर्मचारीको टोलीले शिखरमा पुगेर तथा फिल्ड सर्वेक्षणबाट प्राप्त तथ्याङ्कलाई प्रयोगशालाबाट प्रशोधन तथा चीनका समकक्षी प्राविधिक तथा निर्देशक समिति तहमा छलफल भई सगरमाथाको उचाइ सार्वजनिक गरिएको हो। मंसिर 10 गते मन्त्री परिषद बैठकले उचाइ घोषणाको स्वीकृति दिएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृति दिएको थियो। चीनका राष्ट्रपति सी जिङपिङ गत वर्ष नेपाल भ्रमणमा आएका बेला सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने सहमति भएको थियो। दुवै मुलुकमा एकैपटक सगरमाथाको उचाइ सार्वजनिक गरिएको छ। नेपालले आधिकारिक रूपमा उल्लेख गर्ने 8,004 मिटर उचाइ भारतले सन् 1954 मा मापन गरेको थियो। नेपालले अहिलेसम्म यसलाई आधिकारिक रूपमा मान्यता दिएको छ। त्यसैगरी सन् 1979 मा अमेरिकाले र सन् 2005 मा चीनले सगरमाथाको उचाइ मापन गरेका थिए। सबैको मापन फरक फरक निस्किएको थियो। अमेरिकाको मापन 8,850 मिटर उचाइ निस्किएको थियो भने चीनले गरेको मापनमा 8,844 मिटर रहेको थियो। चीनले गरेको मापनमा हिउँलाई घटाएर चट्टान भागको मात्र उचाइ लिएको थियो। यसपटक हिउँ सतह सहित
सगरमाथाको मापन गरिएको हो। विक्रमसम्म 2072 को भूकम्पपछि नापी विभागले गरेको सर्वेमा काठमाडौँका विभिन्न ठाउँको उचाइमा परिवर्तन आएको थियो। यसलाई आधार मानेर धेरैले सगरमाथाको उचाइमा परिवर्तन आएको हुन सक्ने अनुमान गरिएको थियो। सगरमाथाको उचाइ 8848.86 मिटर। गोरक्षा दैनिक लगायत सबै पत्र पत्रिकामा खबर प्रकाशित छ। कर्णाली प्रदेशका मुख्यमन्त्री सहित मन्त्रीहरूले प्रदेश सरकारको चालू आर्थिक वर्षको पहिलो चौमासिक प्रगतिका विषयमा समीक्षा गर्नुभएको छ। समीक्षाका क्रममा चालू आर्थिक वर्षको चौमासिक खर्च निकै निराशाजनक देखिएको छ। पहिलो 4 महिना बितिसक्दा समेत जम्मा 2% मात्र विकास बजेट खर्च भएको देखिएको छ। विकासतर्फको बजेट खर्च देखेर निराश बन्नुभएका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अब फिल्डमै पुगेर बजेट कार्यान्वयनलाई तीव्रता दिन मन्त्री र मातहतका निकाय तथा सचिवलाई निर्देशन समेत दिनुभएको छ। विगतका वर्षदेखि नै कमजोर रहेको बजेट कार्यान्वयनलाई तीव्रता दिन मुख्यमन्त्री शाहीले चालू आर्थिक वर्षको शुरूआतमै सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता समेत गर्नुभएको छ। बजेट खर्च बढाउन मन्त्रीहरूले पनि सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। तर पनि पहिलो 4 महिनाको बजेट कार्यान्वयनको अवस्था अत्यन्तै निराशाजनक देखिन्छ। प्रदेश सरकारले चालू आर्थिक वर्षमा 33 अर्ब 74 करोड़ 13 लाख बजेट ल्याएको थियो। त्यसमध्ये पहिलो 4 महिनाको अवधिमा हेर्ने हो भने 1 अर्ब 12 करोड़ 79 लाख 84 हजार 129 रुपैयाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जानकारी गराएको छ। यो कुल बजेटको 3.69% मात्रै हो। कुल खर्च भएको बजेट मध्ये विकासतर्फको जम्मा 45 करोड़ 47 लाख 94 हजार रुपैयाँ छ। चालू आर्थिक वर्षको पहिलो 4 महिनामा विकास बजेटको खर्च जम्मा 2.49% मात्र हुन आउँछ। यही गतिमा खर्च भए बाँकी 8 महिनामा विकास बजेट कार्यान्वयन हुने सम्भावना अत्यन्तै न्यून देखिन्छ। इन्द्रणी न्यूज डेस्कमा समाचार छ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले दिगो विकास नै सरकारको प्राथमिकता भएको बताउनु भएको छ। उहाँले क्षणिक विकासले नागरिकको जीवनस्तरमा परिवर्तन गर्न नसक्ने भएकाले वर्षौं वर्ष रहने गरी दिगो र गुणस्तरीय विकासमा सरकार लागेको बताउनुभयो। पूर्वाधार विकासका कामहरू सड़क, विद्युत, खानेपानी लगायतका काम सञ्चालन गर्दा वर्षौंसम्म टिकाउ हुने गरी गर्नुपर्ने उहाँको भनाइ थियो। सल्यानको शारदा नगरपालिका 7 ओख्रेनीमा चिसापानी लिफ्ट खानेपानी योजनाको मंगलबार शिलान्यास गर्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। पछिल्लो केही वर्ष यता जिल्लामा विकास निर्माणका कामले तीव्रता पाएको उहाँको भनाइ थियो। कार्यक्रममा बोल्दै खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालय सल्यानका प्रमुख पदम राजदेव कोटाले 1 करोड़ 77 लाखको लागत एस्टिमेट अनुसार खानेपानी योजना निर्माणको काम शुरू गरिएको जानकारी दिनुभयो। यसका लागि अहिले 10 लाखबाट काम शुरू गरिएको उहाँको भनाइ थियो। यस आयोजना मार्फत झण्डै 100 घरधुरीमा खानेपानी पुग्नेछ। दिगो विकास सरकारको प्राथमिकता। ज्वाला आजको नयाँ युवा दैनिकमा खबर छ। कोरोना भाइरसका कारण लामो समयदेखि ठप्प रहेका जिल्लाका शिक्षण संस्था नियमित बन्न थालेका छन्। कोरोना महामारी कम हुँदै गर्दा सतर्कता अप्नाउँदै शिक्षण क्रियाकलाप नियमित बनाउन थालिएको हो। अहिले जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा नियमित पढ़ाई भइरहेको छ। नियमित पढ़ाई शुरू भएसँगै विद्यार्थीहरूमा उत्साह समेत थपिएको छ। कोराईस्थित बाल विकास मावि कक्षा 9 मा अध्ययनरत रमिता विकले स्कूल आउन पाउँदा आफूलाई निकै खुशी लागेको बताउनुभयो। लकडाउनका कारण लामो समय घरमै थुनिएर बस्नुपर्दा दिक्क लाग्ने गरेको उहाँले अनुभव सुनाउनुभयो। उहाँले भन्नुभयो, पढ़ाईदेखि दैनिक क्रियाकलाप घरमै गर्नुपर्ने थियो। कोरोना र लकडाउन पहिलो पटक अनुभव गरेको भन्दै उहाँले यो समयमा भने प्रविधिका कुरा सिक्न पाएको बताउनुभयो। लकडाउनका समयमा अनलाइन भर्चुअल कक्षा सञ्चालन गरिएको थियो। यो सिकाइ मेरो लागि नयाँ हो, रमिताले भन्नुभयो। यस्तै घुराही 18 गिठेपानीकी चाहना बुढा मगरले पनि नियमित स्कूल आउन पाउँदा आफूलाई खुशी लागेको बताउनुभयो। लकडाउनको समयमा घरमै अध्ययन गर्ने गरेको भए पनि स्कूल आउँदा जस्तो सहज तरिकाले सिक्न नसकेको उहाँको अनुभव छ। स्कूलमा प्रत्यक्ष शिक्षण सिकाइ गर्दा जति सहज हुन्छ अनलाइन कक्षा र अन्य वैकल्पिक पठन पाठन त्यति सहज नभएको उहाँले अनुभव सुनाउनुभयो। लकडाउनका समयमा घरमै बसेर अध्ययन गर्नु परेको थियो। यसबाट केही कुरा सिके पनि स्कूल जस्तो हुँदैन चाहनाले भन्नुभयो। तर घरको काम भने सिक्न पाएको बताउनुभयो। लामो समयसम्म घर बसेको अनुभव सुनाउँदै घरायसी काम सिक्न भने पाएको उहाँको अनुभव छ। यस्तै बाल विकासमै कक्षा 9 मा अध्ययनरत कोराही 14 नयाँ बजारकी सञ्जु बुढाथोकीले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै नियमित स्कूल आउने गरेको बताउनु भएको छ। कोरोनाका कारण भएको लकडाउनको समयमा मानसिक रूपमा तनाव हुने गरे पनि अहिले भने सहज भएको बताउनु भएको छ। जिल्लाका विभिन्न स्थानहरूमा सञ्चालित विद्यालयहरूमा अहिले नियमित पठन पाठन भइरहेको छ भने देउखुरी क्षेत्रको राप्ती गाउँपालिकाले भने
22 गतेबाटै पहिलो त्रैमासिक परीक्षा समेत अहिले शुरू गरेको छ, जस अन्तर्गत अहिले पनि त्यहाँका विद्यार्थीहरूले परीक्षा दिइरहेका छन्। जिल्लाका अन्य पालिकाहरूमा पनि पठन पाठन बिस्तारै अब सहज बन्दै गएको छ। राप्ती पोस्ट दैनिकमा समाचार छ। मंगलबार दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य जिल्ला कोरोना संकट व्यवस्थापन समितिका सदस्य सहित देउखुरी झर्नुभयो। उहाँसँगै जिल्लाका जनस्वास्थ्य अधिकृत अंगद बहादुर शाही, प्रहरी कार्यालय दाङका प्रमुख एसपी गणेश चन्द, जनस्वास्थ्य कार्यालय दाङका प्रमुख अंगद बहादुर शाही, शिक्षा विकास तथा समन्वय इकाई दाङका प्रमुख देवमणि चौधरी लगायतका टोलीले देउखुरीका विद्यालयका प्रधानाध्यापक र जनप्रतिनिधिलाई सँगै राखेर छलफल गर्यो। सुरुमा विद्यालयको प्रतिनिधित्व गरेर आएका शिक्षक तथा प्रधानाध्यापकहरूले विद्यालयको अवस्थाको रिपोर्टिङ गर्नुभयो। त्यसपछि जिल्ला कार्यालय प्रमुख र जनप्रतिनिधिहरूले निर्देशनात्मक सुझाव दिनुभयो। सहभागी शिक्षकहरूले विद्यार्थीहरूलाई 2-3 शिफ्ट गरेर स्रोत साधन र जनशक्ति उच्च प्रयोग गर्दै स्वास्थ्य मापदण्ड पालन गरेर विद्यालय सञ्चालन गरेको बताएका छन्। लमही नगरपालिका वडा नम्बर 5 को खिमबहादुर शाह मावि कोलहीका प्रधानाध्यापक शेरबहादुर डीसीले पहिले हातै नधुने विद्यार्थीले साबुन पानी धारामा नभए साबुन छैन भन्दै कार्यालय आउने गरेको सुनाउनुभयो। उहाँले अधिकतम पालना गरेका छौं, विद्यार्थीलाई इन्टरभलको अवसर दिएर बढी घुलमिल नहोस् भनेर भित्रै सामाजिक दूरी कायम गरी खेल खेलाउने गरेका छौं भन्नुभयो। यस्तै राजपुर गाउँपालिका बेलाका दिपज्योति मावि बेलाका प्रधानाध्यापक केशवराज यादवले विद्यार्थीले धेरै जानिसकेको बताउनुभयो। विद्यालय खुलेपछि सावधानीका साथ विद्यार्थीले कोरोनाको बारेमा सिकेर घरमा कार्यान्वयन गर्न लागेको उहाँले सुनाउनुभयो। लामो समय कोरोना संक्रमणका कारण बन्द रहेका विद्यालय अहिले पूर्ण रूपमा खुलेका छन्। विद्यालयले स्वास्थ्य मापदण्ड पालना गराउँदै विद्यालय सञ्चालनमा ल्याएको बताएका छन्। गढवा गाउँपालिकाको सरस्वती मावि विद्यानगरका प्रधानाध्यापक सूर्यप्रकाश वर्माले विद्यालयलाई 2 शिफ्ट बनाएर सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शिक्षकले 2 शिफ्ट पढाउनु भएको छ, विद्यार्थीलाई 2 शिफ्टमा पढाउँदै आएका छौं, सके जति गरेका छौं, तर चाहे जति गर्न समस्या देखिएको छ। यसैबीच प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको नेतृत्वको टोलीले लमहीको सड़कमा निस्केर मास्क लगाउन आग्रह समेत गरेको छ। तपाईको मास्क खोइ भन्दै सड़कमा आवाजात गर्ने सर्वसाधारणलाई कोरोना संक्रमणका कारण मास्क अनिवार्य रहेको सन्देश सहित सड़कमा सचेतनामूलक कार्यक्रम लिएर टोली निस्किएको थियो। विद्यालय खुलेपछि शिक्षकको अनुभव, विद्यार्थी सचेत बन्दैछन्, तपाईको मास्क खोइ भन्दै सीडीओ सड़कमा, तस्विर सहित गणतन्त्र दैनिकमा खबर छ। दाङका द्वन्द्व पीड़ित महिलाहरूका लागि व्यावसायिक तालिम शुरू भएको छ। द्वन्द्वको समयमा प्रभावित महिलाहरूका लागि जिल्लाका विभिन्न स्थानमा व्यावसायिक तालिम शुरू भएको हो। नेपाल महिला सामुदायिक सेवा केन्द्र र नागरिक आवाज ललितपुरको सहकार्यमा जिल्लामा सञ्चालन भएको महिला शान्ति सुरक्षा कार्यक्रम अन्तर्गत व्यावसायिक तालिम शुरू भएको हो। तालिमको दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 बाट शुरू भएको छ। नेपाल महिला सामुदायिक सेवा केन्द्रकी अध्यक्ष कल्पना नेउपानेको अध्यक्षता एवं दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री प्रसाद चौधरीको प्रमुख आतिथ्यतामा तालिमको आयोजना गरिएको हो। कार्यक्रममा वडाध्यक्ष चौधरीले द्वन्द्व पीड़ित महिलालाई आत्मनिर्भर बनाउँदै सशक्तिकरणको मार्गमा लाग्न प्रेरित गर्ने बताउनु भएको छ। द्वन्द्व प्रभावित महिलाहरूको आर्थिक स्तरमा वृद्धि गर्दै आत्मनिर्भर बनाउने उद्देश्यका साथ महिलाहरूका लागि व्यावसायिक तालिमको शुरू गरिएको नेपाल महिला सामुदायिक सेवा केन्द्रकी सचिव एवं कार्यक्रम फोकल पर्सन शिवा योगीले बताउनुभयो। जिल्लाको दङ्गीशरण गाउँपालिका, तुलसीपुर उपमहानगरपालिका, घोराही उपमहानगरपालिका र बंगलाचुले गाउँपालिकाका विभिन्न वडा र स्थानहरूमा व्यावसायिक तालिम सञ्चालन भइरहेका छन्। दङ्गीशरण गाउँपालिकाको वडा नम्बर 1, 2 र 6, तुलसीपुर उपमहानगरको वडा नम्बर 5, 13, घोराही उपमहानगरको वडा नम्बर 3 र 17, यसैगरी बंगलाचुली गाउँपालिकाको वडा नम्बर 1 मा तालिमहरू सञ्चालनमा रहेका दाङसञ्चार.com मा समाचार छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका विषयमा तुलसीपुरमा वृहत छलफल भएको छ। कोरोना, चट्याङ, आगलागी र बाढीबाट बच्नका लागि गर्न सकिने पूर्व तयारीका विषयमा नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठकमा छलफल गरिएको हो। जसमध्ये महामारीको रूपमा रहेको कोरोना संक्रमणलाई पहिलो प्राथमिकतामा राखेर तुलसीपुरका 19 वटै वडामा रहेका संक्रमितको निगरानी गरिने भएको छ। सम्बन्धित वडा अध्यक्षको नेतृत्वमा राजनीतिक दल र स्वास्थ्य कर्मीको संयुक्त टोलीले रेखदेख तथा अनुगमन
अनुगमन गरेर त्यसको जानकारी उपमहानगरपालिकालाई गराउने निर्णय भएको छ। कोरोना संक्रमितको उपचारमा कठिनाई भइरहेको गुनासो आएपछि उपमहानगरपालिकाले यस्तो निर्णय गरेको हो। तुलसीपुरमा हालसम्म कोरोनाबाट 18 जनाको मृत्यु भइसकेको छ भने 763 जना संक्रमित रहेका छन्, जसमध्ये सक्रिय संक्रमितको संख्या 89 जना रहेको छ। हालसम्म 668 जना निको भइसकेका छन्। 19 वटा वडा मध्ये 5, 6 र 7 नम्बर वडामा संक्रमितको संख्या धेरै रहेको तुलसीपुर उपमहानगरपालिकाका कोभिड-19 का फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। तुलसीपुरका सबै वडामा संक्रमितको निगरानी नयाँ युवा दैनिकमा खबर छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 4 मा विभिन्न पार्टी परित्याग गरी 250 भन्दा बढ़ी कार्यकर्ता नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। पार्टी प्रवेश गर्नेहरूमा तत्कालीन माओवादी एमाले नेता तथा कार्यकर्ता रहेको बताइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य योगेन्द्र चौधरी, संविधान सभा सदस्य सुशीला चौधरी एवं महासमिति सदस्य प्रदीप राज शर्माको उपस्थितिमा उहाँहरूलाई पार्टी प्रवेश गराइएको हो। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै संविधान सभा सदस्य चौधरीले देशको समृद्धि र हितका लागि युवा आवश्यक रहेको बताउँदै जनताको हक हितका लागि युवाहरू नै अग्रसर बन्नुपर्ने बताउनुभयो। यस्तै संविधान सभा सदस्य सुशीला चौधरीले पनि कांग्रेसले ठग्न नजान्ने र कसैकोले लुटेको पनि देख्न नसक्ने बताउनुभयो। कांग्रेसका महासमिति सदस्य शर्माले पहिले तपाईहरू जुन पार्टीमा भए पनि अब कांग्रेसको घरमा प्रवेश गरेको भन्दै खुशी प्रकट गर्नुभयो। नेकपा भित्र धेरै युवाहरूलाई आश्वासन बाँडेर खाली प्रयोग गरेको र रोजगारीका लागि कुनै अवसर नै नदिएको र ती दिए पनि आफ्ना आसेपासेलाई मात्र दिने गरेकाले कांग्रेसमा प्रवेश गरेको उनीहरूको अनुभव छ। यस्तै नयाँ नवप्रवेशीहरूले विगतमा अन्य पार्टीले सपना मात्र देखाउने गरेकाले त्यो सपनाहरूलाई थाती राखेर अब नयाँ विचारका साथ अगाडि बढ्नका लागि कांग्रेसमा प्रवेश गरेको अनुभव सुनाउनु भएको थियो। गोरक्ष दैनिकले समाचार लेखेको छ। सल्यानको छत्रेश्वरी गाउँपालिकाले 5 शय्याको कोरोना अस्थायी अस्पतालका लागि 1 एमबीबीएस डाक्टर, 2 स्टाफ नर्स र 1 कार्यालय सहयोगी माग्दै मंसिर 15 गते दरखास्त आह्वान गर्यो। पहिलो पटकको सूचना सकिदासम्म कसैको दरखास्त नपरेपछि मंसिर 22 गते पुनः दरखास्त आह्वान गरेको छ। सल्यानकै सिद्धकुमाख गाउँपालिकाले पनि अस्थायी अस्पतालकै लागि 1 डाक्टर, 2 स्टाफ नर्स र कार्यालय सहयोगकै लागि असोज 12 गते दरखास्त आह्वान गर्यो। दरखास्त दिने समय सीमा सकिने मात्रै होइन, अहिलेसम्म सिद्धकुमाखले डाक्टर पाउन सकेको छैन। सीमित आवेदन परे पनि पालिकाले स्टाफ नर्स र कार्यालय सहयोगी भने भर्ना गर्यो। डाक्टर नपाएपछि गाउँपालिकाले कोभिड-19 अस्थायी अस्पताल 3 स्टाफ नर्स र कार्यालय सहयोगको भरमा चलाउँदै आएको छ। कोरोना बिरामीको उपचार सेवाका लागि शारदा नगरपालिकामा पर्ने सल्यान जिल्ला अस्पतालमा आइसोलेसन सेन्टर रहेको छ। त्यसबाहेक अन्य 9 वटा पालिकामा सरकारले कोरोना अस्थायी अस्पताल बनाउन रकम पठाएको थियो, तर जनशक्तिको अभावले अस्पताल नै स्थापना गर्न समस्या भइरहेको छ। सल्यानको कुमाख गाउँपालिकाले मात्रै सेवा सुचारू गरेको छ। त्यो बाहेक सिद्धकुमाख, कपुरकोट, त्रिवेणी र दार्माले डाक्टर बिनै सेवा शुरू गरेका छन्। डाक्टर खोज्दै स्थानीय सरकार, विज्ञापन गर्दा नपाइएपछि सल्यानमा कोरोना उपचार प्रभावित। नयाँ युवा दैनिकमा खबर छ। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले विश्वविद्यालयको कक्षा र परीक्षा बहिष्कार गर्ने घोषणा गरेका छन्। समान कामको समान ज्याला हुनुपर्ने लगायत विभिन्न माग राखेर आन्दोलनरत आंशिक प्राध्यापकले त्रिवेणीले विद्यार्थीको भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न लागेकाले कक्षा बहिष्कार गर्ने र परीक्षामा सहभागी नहुने घोषणा गरेका हुन्। त्रिवेणी आंशिक प्राध्यापक संघ केन्द्रीय कमिटिले हिजो पत्रकार सम्मेलन गरी पुस 2 गतेदेखि उपकुलपति कार्यालय केन्द्रित आन्दोलन गर्ने बताएको छ। पत्रकार सम्मेलनमा कमिटिका सह अध्यक्ष राजन ढुङ्गानाले अब देशभरका आंशिक प्राध्यापकले उपकुलपति कार्यालयमा केन्द्रित भएर आन्दोलन गर्ने बताउनुभयो। त्रिवेणीका आंशिक प्राध्यापकहरूले समान काम गर्ने विश्वविद्यालयका अन्य प्राध्यापक सरहका सेवा सुविधा पाउनुपर्ने, प्राज्ञिक उन्नयनको अवसर पाउनुपर्ने, पेशागत स्थायित्व हुनुपर्ने, एक शैक्षिक सत्र पूरा गरेका आंशिक प्राध्यापकलाई शिक्षण सहायक सरह सेवा सुविधा पाउने गरी करार ग्यारेन्टी गर्नुपर्ने लगायत माग गर्नु भएको छ। आंशिक प्राध्यापकले त्रिवेणीले गत भदौमा जारी गरेको अतिरिक्त कक्षा व्यवस्थापन निर्देशिका 2077 लाई पुनर्लेखन गर्न पनि माग गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेरोजगारको लगत संकलन गर्न 7वटै प्रदेशमा सूचना बैंक स्थापनाको तयारी गरेको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा 7वटै प्रदेशमा श्रमिक सूचना बैंक स्थापना गरी बैंक मार्फत बेरोजगार नागरिकलाई रोजगारीमा जोड्ने कार्यक्रम घोषणा गरेको थियो। यसै अनुसार श्रम मन्त्रालयले चालू आर्थिक वर्षभित्रै सक्ने गरी 7वटै प्रदेशमा
श्रमिक सूचना बैंक स्थापना गर्ने तयारी थालेको हो। सो केन्द्र मार्फत बेरोजगार नागरिकलाई रोजगारीका लागि तालिम समेत दिइने मन्त्रालयले जनाएको छ। विभिन्न औपचारिक तथा अनौपचारिक क्षेत्रमा रहेका सिपयुक्त र सिप नभएका श्रमिकलाई एकत्रित तथा वैदेशिक रोजगारीमा रहेका नागरिकलाई समेत समेट्ने गरी मन्त्रालयले तयारी थालेको श्रम मन्त्री रामेश्वर राय यादवले जानकारी दिनुभयो। श्रमिक सूचना बैंकमा दर्ता भएका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषको दायरामा ल्याइने मन्त्री यादवले बताउनुभयो। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। दाङका एक कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएको छ। कोरोना विशेष अस्पताल झुण्डेमा उपचारका क्रममा हिजो धुघराही उपमहानगरपालिका वडा नम्बर 14 का 66 वर्षीय पुरूषको ज्यान गएको अस्पताल व्यवस्थापक द्रोण ओलीले जानकारी दिनुभयो। 16 गते अस्पतालको आइसियूमा भर्ना भन्नुभएका उहाँको हिजो बिहान मृत्यु भएको। निमोनिया रोगबाट समेत उहाँ ग्रसित हुनुहुन्थ्यो। यो सँगै जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। यस्तै मुलुकभर थप 1382 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मुलुकभर संक्रमितको संख्या 2,43,377 पुगेको छ। यद्यपि हिजो 1621 जना संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,29,054 पुगेको छ। देशभर 12,686 संक्रमित अब सक्रिय रहेका छन्। तीमध्ये धेरैजसो घरमै उपचाररत छन्। यस्तै दाङका एकजना सहित मुलुकभर थप 23 संक्रमितको मृत्यु भएको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1637 पुगेको छ। र दाङको तुलसीपुरमा जिल्ला स्तरीय कबड्डी प्रतियोगिता हुने भएको छ। दाङ जिल्ला कबड्डी संघको आयोजनामा प्रतियोगिता सञ्चालन हुन लागेको हो। यही मंसिर 25 गतेदेखि प्रतियोगिता शुरू हुनेछ। स्थानीय स्तरमा कबड्डी खेलको पहुँच अभिवृद्धि गर्ने र आपसी भाइचारा कायम गर्ने उद्देश्यका साथ आयोजना गरिएको प्रतियोगितामा जिल्लाका 7 टिमको सहभागिता रहेको संघका अध्यक्ष रोशन ओलीले जानकारी दिनुभयो। कोरोना संक्रमण बढ़िरहेको अवस्थामा स्वास्थ्य र सुरक्षाका मापदण्ड पूरा गर्दै प्रतियोगिता सञ्चालन हुने आयोजकले जनाएको छ। इन्द्रेणी न्यूज डेस्कमा खबर छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङका द्वन्द पीड़ित महिलाहरूका लागि जिल्लाका विभिन्न स्थानमा व्यावसायिक तालिम शुरू। तुलसीपुरका 19 वटै ओडामा कोरोना संक्रमितको विशेष निगरानी गरिने। दाङका द्वन्द पीड़ित महिलाहरूको दिगो विकास कर्णाली प्रदेश सरकारको प्राथमिकता रहेको मन्त्री ज्वालाको भनाई। दाङमा धान उत्पादनमा वृद्धि, झण्डै 1,80,000 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूद्वारा विश्वविद्यालयको कक्षा र परीक्षा समेत बहिष्कार गर्ने घोषणा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेरोजगारको लगत संकलन गर्न 7 वटै प्रदेशमा सूचना बैंक स्थापना गर्दै। र दाङको तुलसीपुरमा जिल्ला स्तरीय कबड्डी प्रतियोगिता हुने। हवस् त, हाम्रो परिवेशको समय अहिलेलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुनेहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।